नेपाल दर्पणमा साथी राधा ढुङ्गानासँगै मदन पौड्यालको नमस्कार नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा नब्बे मेगाहरूसँगै देशभरिका विभिन्न एफएम स्टेसनहरूबाट तथा मोबाइल एप्लिकेसन र अनलाइनबाट संसारभर एकसाथ प्रसारण भइरहेको छ नेपाल दर्पण सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट कोरोना संक्रमणका कारण थप जनाको ज्यान गयो एकै दिन सत्र सय छत्तीसजना संक्रमित थपिए अस्पताल पुगेका बिरामीको उपचारमा राम्रो प्रबन्ध मिलाउन स्वास्थ्य मन्त्रालयको निर्देशन माधव नेपाल पक्षका सत्ताइसजना संघीय सांसद सहित बत्तीस नेतालाई एमालेको तीन दिने स्पष्टीकरण स्पष्टीकरण दिने तर पार्टी नछाड्ने नेता नेपाल पक्षका नेताहरूको भनाई हामीले हाम्रो स्पष्टीकरण दिन्छौँ हामीले दल बदल पनि गरेका दल त्यागको कुनै पनि छैन ना, राजीनामा पनि गरेका छैनौँ अर्को पार्टी खोलेका पनि छैनौँ रुकुमको सेती घटनाका एक्काइसजना आरोपीलाई थुनामा पठाउन सर्वोच्चको आदेश पाँचजना धरौटीमा रिहा हुने विद्रोही विद्रोहीसँगको भिडन्तमा घाइते भएका चाडका राष्ट्रपति इन्द्रिस देवीको ज्यान गयो देवीका छोरा काका अन्तरिम राष्ट्र प्रमुख घोषणा र त्रिदेशीय क्रिकेटमा नेपाल नेदरल्यान्डसँग तीन विकेटले पराजित फाइनल प्रवेशको सम्भावना भने कायमै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौ पूरा खबर कोरोना संक्रमणका कारण थप एघारजनाको ज्यान गएको छ पछिल्लो चौबिस घण्टामा तिनजना संक्रमितको ज्यान गएको र यससँगै ज्यान गुमाएका आठजनाको विवरण प्राप्त भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ थपिएका सँगै नेपालमा कोरोनाका कारण ज्यान गुमाउनेको सङ्ख्या एकतिस सय दुई पुगेको छ यस्तै पछिल्लो चौबिस घण्टामा सत्र सय छत्तिसजनामा कोरोना संक्रमण पुष्टि भएको छ आठ हजार सात सय अडतिसजनामा परीक्षण गर्दा सत्र सय छत्तिसजनामा सङ्क्रमण देखिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ आठ हजार पचपन्नजनाको पिसिआर परीक्षण गर्दा सोह्र सय सडसठी र छ सय त्रिसठीजना जनाको एन्टिजेन परीक्षण गर्दा उनासत्तरी जनामा संक्रमण देखिएको हो आज थपिएकासँगै नेपालमा संक्रमण पुष्टि हुनेको संख्या दुई लाख सतासी हजार पाँच सय सडसठी सार्थ पुगेको छ थप दुई सय एकाउन्नजना निको भएसँगै संक्रमण मुक्त हुनेको संख्या दुई लाख पचहत्तर हजार आठ सय छ पुगेको छ सक्रिय संक्रमितको संख्या आठ हजार छ सय उनासाठी रहेको छ यसैबीच पूर्व राजा ज्ञानेन्द्र शाह दम्पतिलाई कोरोना संक्रमण पुष्टि भएको छ भारतको हरिद्वारमा भएको कुम्भ मेलामा सहभागी भएर अस्ति नेपाल फर्किएका पूर्व राजा ज्ञानेन्द्र शाह र रानी कोमलमा कोरोना देखिएको हो राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले पूर्व राजा दम्पतिको स्वास्थ्य लाभको कामना गर्नुभएको छ कोरोनाबाट बच्न कुनै स्वास्थ्य मापदण्ड पालना नभएको कुम्भ मेलामा सहभागी जनामा संक्रमण पुष्टि भएको छ एसीबी स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले अस्पताल पुगेका विरामीहरूको उपचारका लागि राम्रो प्रबन्ध मिलाउन अस्पतालहरूलाई निर्देशन दिएको छ स्वास्थ्य मन्त्रालय अन्तर्गत नीति योजना तथा अनुगमन महाशाखाले विज्ञप्ति निकालेर अस्पतालमा उपचारका लागि पुगेका बिरामीले शास्ति भोग्नु परेको प्रति मन्त्रालयको ध्यानाकर्षण भएको जनाएको छ मन्त्रालयले कोरोनाको बढ़दो संक्रमणसँगै अस्पतालहरूको नियमित तथा आकस्मिक सेवा प्रवाहमा नागरिकले शास्ति भोग्नु परेको गुनासो आएकाले बिरामीको उपचारमा राम्रो व्यवस्था सबै अस्पतालहरूलाई निर्देशन दिएको हो महाशाखाका प्रमुख डाक्टर गुणराज लोहनीले निकालेको विज्ञप्तिमा अस्पतालमा आइपुगेका विरामीहरूको रेफर गर्नुपर्ने अवस्थामा बेडको उपलब्धता र उपचार पाउने सुनिश्चितको समन्वय गरेर मात्रै पठाउन भनिएको छ कोरोना भाइरस विरुद्धको खोपको दोस्रो डोज लगाउन सुरु भएको छ सरकारले कोभिसिल्ड खोपको पहिलो मात्रा लगाएकाहरूलाई आजदेखि दोस्रो मात्रा वितरण सुरु गरेको हो आजदेखि एघार गतेसम्म देशभर तोकिएका खोप केन्द्रबाट पहिलो मात्रा लगाएकाहरूले दोस्रो मात्रा पाउने स्वास्थ्य मन्त्रालयले जनाएको छ पहिलो मात्रा लिएकाहरूले खोप केन्द्रमा गएर दोस्रो मात्राको खोप लगाउनु पर्ने खोप शाखाका प्रमुख डाक्टर झलक शर्मा गौतमले बताउनुभयो खोप लगाउन जाँदा पहिलो मात्रा लगाउँदा दिएको खोप कार्ड लिएर जानुपर्छ पहिलो खोप लगाएका कसले कहिले खोप लगाउने भनेर स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले यसअघि नै तालिका सार्वजनिक गरिसकेको छ कर्णाली प्रदेशको सामाजिक विकास मन्त्रालयले कोरोना संक्रमितको व्यवस्थापनको जिम्मा सम्बन्धित पालिकालाई दिने निर्णय गरेको छ सामाजिक विकास मन्त्री बेमला केसीको अध्यक्षतामा आज बसेको प्रादेशिक स्वास्थ्य आपतकालीन निर्देशन समितिको बैठकले सीमा नाकामा रहेका संक्रमित व्यवस्थापनको जिम्मेवारी सम्बन्धित पालिकालाई नै दिने निर्णय गरेको हो भारत लगायत देशबाट आएका व्यक्तिलाई नाकाबाट पालिकासम्म लैजाने र सामान्य लक्षण नभएका संक्रमितको सम्बन्धित पालिकाले उपचार व्यवस्थापन गर्नुपर्ने निर्णय भएको प्रदेश जनस्वास्थ्य सेवा निर्देशनालयका निर्देशक डाक्टर रविन खड्काले जानकारी दिनुभयो प्रधानमन्त्री केपी शर्मा ओलीले राम सीता लक्ष्मण र हनुमानका मूर्ति हस्तान्तरण गर्नुभएको छ राम सीताका मूर्ति हस्तान्तरण गर्न प्रधानमन्त्री निवास बालुवाटारमा धार्मिक अनुष्ठान आयोजना गरिएको थियो प्रधानमन्त्री ओलीले मूर्तिहरू स्वस्ति वाचनसहित हस्तान्तरण गर्नुभएको हो राम सीता लक्ष्मण र हनुमानका मूर्ति राम नवमीको अवसर पारेर भोलि चितवनको अयोध्या धाममा स्थापना गर्ने तयारी छ पूर्ण पूर्णकदका ती मूर्तिहरू माडी अयोध्या धाममा भोलि अनावरण गर्न लागि हो प्रधानमन्त्री ओलीले गएको वर्ष ता युगका मर्यादा पुरुषोत्तम रामको जन्म अयोध्यापुरीमा भएको सार्वजनिक अभिव्यक्ति दिनुभएको थियो त्यस लगत्तै उहाँले माडिका पालिकाका जनप्रतिनिधिलाई काठमाडौँ बोलाएर रा अयोध्यापुरीमा राम मन्दिर बनाउन निर्देशन दिनुभएको थियो यसैबीच बालुवाटारमा भएको कार्यक्रममा स्वास्थ्य मापदण्डको उल्लङ्घन भएको छ हिजोको मन्त्री परिषद बैठकले भन्दा बढीको भेला तथा जमघट गर्न नपाइने भने पनि प्रधानमन्त्री ओलीले स्वास्थ्य मापदण्डको उल्लङ्घन गरी बालुवाटारमा सीताराम शोभा रथयात्रा स्थापना समारोह गर्नुभएको हो मेरो पनि भन्नु छ कोरोनाको जोखिम बढ्दै गएपछि सरकारले सार्वजनिक ठाउँमा जना भन्दा धेरै भेला नहुन भनेको छ तर जोखिम बढ्दै गर्दा प्रधानमन्त्री सहित राजनीतिक दलका नेताले नै धेरै मानिस जम्मा हुने कार्यक्रममा सहभागिता जनाइरहेका छन् यसै विषयमा तपाईँले दिनुभएका प्रतिक्रियालाई आजको मेरो पनि भन्नु छमा समेटेका छौँ हरिचन्द्र बोहरा सरकारले नियमको पालना नगर्ने ना अनि नागरिकले चाहिँ नियमको पालना गर्नुपर्ने भन्दै प्रश्न गर्नुहुन्छ उहाँ लेख्नुहुन्छ नियम कानुन सबैलाई बराबर हुनुपर्छ सुदूरपश्चिमको बझाङमा वानिकी चैतेली मेला यही आउँदो बाह्र गते लाग्दैछ त्यहाँ हजारौं मानिस मेला हेर्न भनेर भारतबाट आएका छन् यसले कोरोना संक्रमण झनै बढाउने देखिन्छ केशव दवाड़ी भन्नुहुन्छ नेपालमा निर्णय र कार्यान्वयन बिच तालमेल हुँदैन अनि जटिल समस्या आउँछ पछुताउनुको अर्थ हुँदैन हिरामणी चापागाई भन्नुहुन्छ माथिल्लो ओहदामा रहेपछि आफूले जे गरे पनि ठिक यस्तै प्रवृत्तिको सोचले देशग्रस्त भएको छ रामेश्वर कुशहवा नियम कानुन नागरिकको लागि मात्र हुन्छ नेतालाई छुट छ भन्नुहुन्छ मनोज कुमार नाम गरेका साथी लेख्नुहुन्छ नेपाली नेताहरूको लागि न त कानून न त नैतिकता नै जे निर्णय हुन्छ नेताहरूबाट त्यसकै विपरीत काम हुन्छ तर हामी नागरिक उनीहरूले गरेका निर्णय मान्न बाध्य छौं सुमन कार्की भन्नुहुन्छ कोरोना हामी जस्ता गरिब दुखी नागरिकलाई लाग्छ चिल्ला गाडीमा बसेर सयौं कार्यकर्ताका बीचमा ठूला गफ हान्ने नेतालाई कहाँ लाग्छ र हिजो एमालेको कार्यक्रम हेर्नु आज प्रधानमन्त्री सहभागी भएको बालुवाटार र सभागृहको खेलकुद समितिको कार्यक्रम नियम कडा हुँदैमा केही हुनेवाला छैन जबसम्म माथिल्लो निकायले नियम पालना गर्दैनन् अनि दुर्गा तिवारी ट्विटरमा व्यङ्ग्य गर्दै लेख्नुहुन्छ राजनीतिक गतिविधिमा जतिसुकै मानिस भेला भए पनि कोरोनाले केही गर्दैन बरु थोरै मान्छे हुँदा कोरोनाको जोखिम हुन सक्छ मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी अर्जुन पोखरेल फेरि पनि खबरकै सिलसिला काठमाडौँ उपत्यकाका का तीन जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूले कोरोना भाइरस नियन्त्रणका लागि सरकारले जारी गरेको आदेशको प्रभावकारी कार्यान्वयन गर्ने निर्णय गरेका छन् काठमाडौँ भक्तपुर र ललितपुर जिल्लाका प्रमुख जिल्ला अधिकारी लगायत सुरक्षा निकायका पदाधिकारी सहितको बैठकले कोरोना नियन्त्रणका लागि सरकारले वैशाख छ गति गरेका निर्णय र आदेशको प्रभावकारी कार्यान्वयन गराउन जोड़ दिने निर्णय गरेको काठमाडौँका प्रमुख जिल्ला अधिकारी काली प्रसाद बराजुलीले बताउनुभयो सरकारले रुसी खोपलाई आपतकालीन प्रयोगका लागि अनुमति दिएको छ औषधि व्यवस्था विभागले रुसी खोप स्पुतनिक भीलाई नेपालमा आपतकालीन प्रयोगको अनुमति दिने निर्णय गरेको हो नेपालमा यससँगै भारतको कोविसिल्ड र चीनको भेरोसेल खोपले आपतकालीन प्रयोगको अनुमति पाएर अहिले प्रयोग भइरहेको छ सिधा कुरा विचार यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा नब्बे मेगाहर्ज नेपाल दर्पणमा रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ सुन्दै गर्नुहोला तपाईँ अहिले रेडियो मोबाइल एप्लिकेसन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ यतिन्जेल हामीले कोरोना संक्रमणका कारण थप जनाको ज्यान गयो एकै दिन सत्र सय छत्तिसजना संक्रमित थपिए अस्पताल पुगेका बिरामीको उपचारमा राम्रो प्रबन्ध मिलाउन स्वास्थ्य मन्त्रालयको निर्देशन नेकपा एमाले माधव नेपाल पक्षका सत्ताइसजना संघीय सांसद र चारजना सभा सदस्यलाई तीन दिने स्पष्टीकरण पार्टी नेतृत्व विरूद्ध लागेको र नीति उल्लंघन गरेर नयाँ दल गठन गरेको भन्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले सत्ताइसजना संघीय सांसद र पाँचजना सभा सदस्य गरी बत्तीसजना नेतालाई तीन दिने सोध्नु भएको हो पार्टीको विधानमा उल्लेख भए अनुसार बत्तीसजना नेताहरूले नयाँ दल गठन गरेको मानिएकाले तपाईंहरूलाई सांसद पद र पार्टी सदस्यबाट किन नहटाउने भनेर प्रश्न गरिएको छ सूर्य चिन्हको दुरूपयोग गरेको पार्टीलाई बदनाम गराएको अर्को पार्टी खोलेको र मूल पार्टीले दिएका लिखित र मौखिक निर्देशन नमानेको आरोप पनि स्पष्टीकरण पत्रमा उल्लेख छ पार्टी विरूद्धका गतिविधि कायमी रहेमा जुनसुकै बेला थप कार्यवाही हुन सक्नेतर्फ सचेत गराउँदै सचिएर पार्टीमा फर्कन मौका दिएर स्पष्टीकरण सोधिएको पत्रमा लेखिएको छ एमालेम फर्किने प्रतिबद्धतासहितको सप्रमाण जवाफ पेश भएमा कार्यवाहीको बारेमा पार्टीले विचार गर्न सक्ने अवस्था जुनसुकै बेला कठोर कार्यवाही हुन सक्ने एमाले चेतावनी दिएको छ संघीय सांसदहरू माधव कुमार नेपाल भीम रावल सुरेन्द्र पाण्डे घनश्याम भूचाल पवित्रा निरौडा झपर रावल मेटमणि चौधरी यज्ञराज सुनुवार जीवन राम श्रेष्ठ झलनाथ खनाल विरोध खतिवड़ा सोमप्रसाद पाण्डे भवानी खापुङ नारायण खतिवड़ा जयकुमार राई गणेश पहाड़ी दीपक प्रकाश भट्ट योगेश कुमार भट्टराई हिराचन्द्र केसी पुष्पा कुमारी कर्ण कायस्थ कल्याणी खड्का लक्ष्मी कुमारी चौधरी सरला कुमारी यादव कृष्णलाल महर्जन निरा देवी जैरू मुकुन्द नेउपानी र रामकुमारी झाँक्रीलाई स्पष्टीकरण सोधिएको छ यस्तै कर्णाली प्रदेशका प्रदेशसभा सदस्य प्रकाश ज्वाला नन्दसिंह बुडा कुर्मराज शाही अमर बहादुर थापा र देवी देवीलाई पनि स्पष्टीकरण सोधिएको छ यसैबीच नेता माधव कुमार नेपाल पक्षका नेताहरूले स्पष्टीकरण दिने तर पार्टी नछाड्ने बताएका छन् नेकपा एमालेकी नेत्री एवं सांसद रामकुमारी झाँक्रीले पार्टीले सांसद पदबाट हटाउने गरी कार्यवाही गरे अदालत जाने बताउनु भएको छ हामीले हाम्रो स्पष्टीकरण दिन्छौँ हामीले दल बदल पनि गरेका छैनौँ दल त्यागको कुनै मनसाय पनि छैन राजीनामा पनि गरेका छैनौँ अर्को पार्टी खोलेका पनि छैनौँ दर्ता गर्ने मनसाय पनि छैन एमालेको केन्द्रीय एमालेकै सांसद हो हामीलाई चाहिँ अहिले स्पष्टीकरणको चार चार बुँदा कसैलाई कति बुँदा थपेर पठाइएको छ फरक फरक बेहोरामा संविधान प्रदत्त हक हो कि हामीले कानुनी प्रतिरक्षा गर्ने हाम्रो दायित्व हो त्यसकारण हामीले हाम्रो स्पष्टीकरण दिन्छौं कानुनी प्रतिरक्षा गर्छौँ राजनीतिक लड़ाई पनि सँगसँगै लड्छ स्पष्टीकरण दिन लायक स्पष्टीकरण होइन तर किनभने हामी स्पष्टीकरण दिएनौँ भने हामीले आफ्नो प्रतिरक्षा नगरेको हुन्छ पार्टीले स्पष्टीकरण सोधेपछि नेता नेपाल पक्षीय सांसदहरू आज काठमाडौँको बानेश्वरमा आकस्मिक रूपमा भेला भएर छलफल गरेका थिए यस्तै नेकपा एमालेका नेता गोकर्ण विष्टले कारबाहीले पार्टीको समस्या समाधान नहुने बताउनु भएको छ प्रधानमन्त्री केपी शर्मा ओलीले आज थप बत्तीसजना नेतालाई चेतावनी सहितको स्पष्टीकरण सोधेपछि नेता विष्टले सामाजिक सञ्जाल मार्फत पार्टीको विवाद कारवाहीले समाधान नगर्ने भन्दै सबै आधिकारिक कमिटी बिउताउन आग्रह गर्नुभएको छ नेकपा माओवादी केन्द्रले अहिलेको सरकारलाई हटाएर लोकतन्त्र पक्षधरहरूको सरकार बनाउने सम्बन्धमा छिट्टै निष्कर्षमा पुग्ने निर्णय गरेको छ आज पार्टीको केन्द्रीय कार्यालय पेरिस डाँडामा भएको स्थायी कमिटिको बैठकले प्रतिगमनका विरुद्ध संघर्ष गर्ने लोकतन्त्र पक्षधरहरूको सरकार बनाउन छिट्टै निष्कर्षमा पुग्ने निर्णय भएको नेता नारायण काजी श्रेष्ठले बताउनुभयो प्रतिगमनको विरुद्ध गर्ने संविधान र लोकतन्त्र पक्षधर शक्तिहरूको सरकार बनाउने सन्दर्भमा अहिलेसम्म भइरहेको वार्ता र संवादलाई तीव्र रूपमा घनीभूतता दिने र छिटै यस सम्बन्धमा निष्कर्षमा पुग्ने भन्ने निर्णय लिइएको छ लमजुङका धेरै किसान व्यावसायिक बंगुर पालन व्यवसायमा लागेका छन् बंगुरको मासुको साथै पाठापाठीको माग र बजार मूल्य पनि राम्रो छ माग र मूल्य राम्रो भएकाले लमजुङमा बंगुर पालन गर्ने किसानको संख्या बढ़दो छ लमजुङका उज्यालो सहकर्मी शीतल परियारको रिपोर्ट जीवन धान्नकै लागि कामको सिलसिलामा नेपालबाट भारत जानेको लर्को लाग्ने गर्छ वर्षौं अघि त्यही लर्कोमा मिसिनु भएको थियो सुन्दरबजार नगरपालिका नौ योग बहादुर थापा मगर पनि भारतमा उहाँले मजदुरीका साथै गार्मेन्ट उद्योगमा पनि काम गर्नुभयो दुख गरे अनुसारको कमाई पनि राम्रै थियो तर परदेशमा मात्रै कति बस्नु अब परदेशमा होइन घरदेशकै माटोमा केही उद्यम गर्नुपर्छ भन्ने लाग्यो उहाँलाई त्यसपछि उहाँ दुई हजार उन सालमा भारत छोडी घर आउनु भयो गाउँ घरमै केही गर्ने सपना बोकेर परिवारको सरसल्लाहमा उहाँले दुई हजार सतहत्तर साल कार्तिकबाट व्यावसायिक बङ्गुर पालन व्यवसाय सुरु गर्नु भएको हो म करिब करिब दस पन्ध्र वर्ष विदेश बस्यो अब विदेशमा आएर यहाँ आफ्नै देशमा आउँछु भनेर देशमा आफ्नो घरमा आएर आएर म आफ्नै बङ्गुर पालन गर्न लागेको बोङ्गुर पालन गर्दाखेरि मेरो सात आठ लाख रुपियाँ लगानी व्यापारमा कोही फाइदा हुन्छ आशा गरेर दुख गर्दैछु मैले योग बहादुरले सुन्दर बजार नगरपालिका नौ पहिरेमा झन्डै दुई रोपनी जग्गा भाडामा लिएर व्यावसायिक बङ्गुर पालन सुरु गर्नु भएको हो अहिले उहाँले सञ्चालन गरेको सुनिल पशु पंक्षी फर्ममा साना ठुला गरी पैतिस बंगुर पालिएका छन् उहाँले तीनवटा सुधारिएको बंगुर फर्ममा बंगुर पाल्दै आउनु भएको छ अहिले बंगुर छ छ छ गरेर मेरो लक्ष्य लक्ष्य वार्षिक लाख आम्दानी उहाँ जस्तै अहिले लमजुङका धेरै किसानहरू व्यावसायिक बंगुर पालन व्यवसायमा लागेका छन् यहाँका किसानले योग सायर ह्यामसायर र डिउरोग लगायतका जातका बंगुर पाल्दै आएका छन् भेटेरिनेरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रका प्रमुख डाक्टर श्रेष्ठ विशेष गरी सबभन्दा बढी कन्सन्ट्रेसन चाहिँ यो नगरपालिकाको मर्स्याङको किनारका छेउछाउका ठाउँहरूमा छ करिब पाँच सयवटा माउ र धेरै संख्यामा यसका पाठापाठीहरू क्षेत्रमा छ र यसको सम्भावना धेरै नै छ विशेष गरी यो हाइड्रो पावरहरूमा यसको खपत बढी छ र बजार क्षेत्रमा बढी छ यस व्यवसायमा किसानको आकर्षणका साथै उत्पादन वृद्धिका लागि केन्द्रले बङ्गुर फर्म विस्तारका साथै पाठापाटी उत्पादनको क्षेत्रमा काम गर्दै आएको छ रुकुम पश्चिमको सोती घटनाका धेरै जसो आरोपीलाई थुनामा पठाउने सुर्खेत उच्च अदालतको आदेशलाई सर्वोच्च अदालतले सदर गरिदिएको छ न्यायाधीशहरू ईश्वर प्रसाद खतिवडा र प्रकाश कुमार ढुङ्गानाको इजलासले एक्काइसजनालाई थुनामा पठाउने उच्च अदालतको आदेशलाई सदर गरिदिएको हो तर सर्वोच्चले पाँचजनालाई भने धरोटीमा रिहा गर्न आदेश दिएको छ गत वर्षको जेठ दस गते अन्तर्जातीय विवाहको न्युमा रुकुम पश्चिमको सोतीमा युवा नवराज विकसित छजनाको हत्या भएको थियो मल्ल थर्की एक युवतीसँगको प्रेमकै कारण दलित युवा नवराज सहित टीकारम सुनार गणेश बुढा लोकेन्द्र सुनार सन्जु विकर गोविन्द शाहको हत्या भएको थियो घटनापछि पीडितको तर्फबाट चौतिस जनालाई प्रतिवादी बनाएर सुर्खेत उच्च अदालतमा मुद्दा परेको थियो उच्च अदालतले थुनामा पठाउने आदेश दिएपछि दुई दर्जन आरोपीले सर्वोच्चमा निवेदन दिएका थिए सिधा कुरा प्रश्न विचार यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा नब्बे मेगा हर्ज नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ सुन्दै गर्नुहोला महाकालीसम्म र मोबाइल एप्लिकेसन तथा सर्लाहीको हरिपूर्वामा विद्यार्थी र प्रहरीबीच झडप हुँदा दुवै तर्फका गरी नौजना घाइते भएका छन् हरिपूर्वा नगरपालिका पाँचमा रहेको केश्वर गरिब जनता माध्यमिक विद्यालयका विद्यार्थी र प्रहरीबीच भएको झडपमा सात विद्यार्थी र दुईजना प्रहरी घाइते भएको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जनाएको छ प्राविधिक विषय तर्फका शिक्षक नियुक्ति गर्दा राजनैतिक दबावको आधारमा नियुक्त गरेको भन्दै नगरपालिकाको कार्यालय घेराउ गर्न पुगेका विद्यार्थीलाई प्रहरीले लाठीचार्ज गरेपछि दोहोरो झडप भएको स्थानीयको भनाइ छ घाइतेहरूको स्थानीय अस्पतालमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय सरहीका प्रहरी निरीक्षक कृष्ण गिरीले जानकारी दिनुभयो आज चैते दशैं पर्व मनाइएको छ चैत शुक्ल अष्टमीमा मनाइने चैते दशैंका अवसरमा काठमाडौँ उपत्यका शक्तिपीठमा कोरोना जोखिमबाट बच्न भौतिक दूरी कायम राखी भक्तजनलाई दर्शन गराइएको छ सरकारले सार्वजनिक स्थलमा भन्दा बढी मानिस नगर्ने गरी मापदण्ड जारी गरेको छ छ प्रदेश नम्बर सरकारले भोलि सार्वजनिक दिएको सा। मुख्यमन्त्री लालबाबु रावतले निकालेको विज्ञप्तिमा रामनवमीको अवसरमा भोलि सार्वजनिक दिएको उल्लेख छ सहकालका देवता सेतो मन्द्रनाथको रथ यात्रा शुरू भएको छ हरेक वर्ष चैत शुक्ल अष्टमीदेखि काठमाडौँको दरबार मार्गमा रहेको तीनधारा पाठशालाबाट रथयात्रा शुरू हुन्छ गएको वर्ष कोरोना महामारीबाट बच्न लकडाउन गरिएपछि सेतो मछिन्द्रनाथको रथ यात्रा रोकिएको थियो दुई दिन लगातार घटेको सेयर बजार आज भने सामान्य बढेको छ नेप्से आज दुई दशमलव छ आठ अङ्कले बढेर छब्बिस सय चौसठी दशमलव छ एक बिन्दुमा पुगेको छ आज बैङ्किङ निर्जीवन बिमा लगानी र म्युचुअल फन्ड बाहेक सबै समूहको सेयर सामान्य बढेको छ आज दुई कम्पनीका एक करोड तेइस लाख किता सेयर पाँच अर्ब करोड कारोबार भएका छन् सेती नदीमा गएको शनिबार नुहाउन गएका बेला बेपत्ता भएका युवकको शब आज फेला परेको छ सालगाउँपालिका चार डोटका सूर्य बहादुर बोगटीको शव आज फेला परेको जिल्ला प्रहरी कार्यालय डोटीका सूचना अधिकारी तथा प्रहरी न्याय उपेक्षक इन्द्र बहादुर मल्लले जानकारी दिनुभयो नेपाल पत्रकार महासंघले कोरोना महामारीबाट प्रभावित पत्रकार तथा संचार माध्यमलाई राहतका कार्यक्रम ल्याउन अर्थ मन्त्रालयलाई आग्रह गरेको छ नेपाल पत्रकार महासंघको नवनिर्वाचित पदाधिकारीले अर्थमन्त्री विष्णु प्रसाद पौडेलसँग भेट आग्रह गरेका गर्नुभयो स्वास्थ्य सामग्री खरिदमा ठेकेदारले गरेको लापरवाहीको कारण रूकुम पश्चिममा अक्सिजन प्लान्ट पुग्न सकेको छैन गम्भीर बिरामी र कोरोना भाइरस संक्रमणको लक्षण सहितका बिरामीको उपचारमा अत्यावश्यक मानिने अक्सिजनको डोज दिन अक्सिजन प्लान्ट जरूरी छ तर ठेका पाएको ठेकेदार कम्पनीको लापरवाहीले जिल्ला अस्पतालमा सामग्री आएको बाँकेमा पर्सीदेखि पर्सी नौ, गत, नौ गतेदेखि लकडाउन गर्न जिल्ला कोभिड नाइन्टिन सङ्कट व्यवस्थापन केन्द्रले सिफारिस गरेको छ डिसिसिएमसीको आज बसेको बैठकले अत्यावश्यक सेवा र निर्माण कार्यबाहेक सबै सेवा र कामहरू कम्तीमा सात दिनसम्म प्रतिबन्ध लगाउन वा लकडाउन गर्न प्रमुख जिल्ला अधिकारी शिवराम गेलाललाई सिफारिस गरेको हो नेपाल दर्पणमा अब विदेशका खबर विद्रोहीसँगको भिडन्तमा घाइते भएका अफ्रिकी देश चाडका राष्ट्रपति इद्रिस डेभीको ज्यान गएको छ भिडन्तकै क्रममा भएका सेनालाई हौसला दिन हिजो लेबियासँगको उत्तरी सीमा क्षेत्रमा पुगेका राष्ट्रपति डेवी विद्रोहीको गोली लागेर घाइते हुनुभएको थियो उहाँको उपचारका क्रममा आज ज्यान गएको बीबीसीले जनाएको छ सेनाका प्रवक्ता आजम बर्माण्डुले देशका सर्वोच्च कमाण्डर डेभीले देशको सार्वभौम सत्ता रक्षाको सिलसिलामा अमरत्व प्राप्त गरेको जानकारी दिएको खबरमा उल्लेख छ डेभीका छोरा जनरल महम्मद काकालाई अठार महिनाको लागि अन्तरिम राष्ट्र प्रमुख घोषणा गरिएको छ सन् उन्नाइस सय नब्बेमा सैन्य कु मार्फत सत्ता हातमा लिएका डेवी यसै महिनाको शुरूमा अस्सी प्रतिशत मतसहित छैटौं कार्यकालको लागि निर्वाचित हुनुभएको थियो चुनावको एक दिनपछि नै विद्रोहीले चारको सीमा क्षेत्रमा भीषण आक्रमण गरेको थियो अहिलेसम्मकै ठूलो मध्येको एक मानिएको भिडन्तमा तीन सय जना विद्रोही मारिएको र एक सय पचासजना पक्राउ परेका सेनाका प्रवक्ताले जनाएका खबरमा उल्लेख छ अब खेल खबर त्रिदेशीय ट्वेन्टी ट्वेन्टी क्रिकेट श्रृङ्खलामा नेपाल नेदरल्यान्ड्सससँग तीन विकेटले पराजित भएको छ त्रिवी क्रिकेट मैदानमा नेपालले दिएको दुई सय सात रनको विशाल लक्ष्य नेदरल्यान्ड्सले तीन बल बाँकी छँदै सात विकेट गुमाएर भेटायो नेदरल्यान्ड्सको जितमा बास्ती लिडीले नट आउट रन बनाए भने बेन कपूरले पचपन्न रन बनाए नेपालका सन्दीप लामिछानेले छानेले चार ओभरमा अडचालिस रन दिएर चार विकेट लिए पनि देशलाई जिताउन भने सकेनन् यस्तै करण केसी अविनाश बोहरा र कुशल मल्लले एक एक विकेट लिए यससँगै टस जितेर पहिले ब्याटिङ गरेको नेपालले बिस ओभरमा छ विकेट गुमाएर दुई रन बनायो नेपालका लागि आज पनि कुशल भुर्तेलले अर्धशतक बनाएका छन् एकचालिस बलमा अर्धशतक पूरा गरेका कुशल बैसठी रनमा आउट भए यस्तै श्रृङ्खला मार्फत अन्तर्राष्ट्रिय क्रिकेटमा डेब्यू गरेका कुशलले यसअघिका दुईवटा खेलमा पनि अर्धशतक परार गरेका थिए यस्तै दिपेन्द्र सिंह ऐरीले पाँच छक्का र तिन चौकासहित साठी रन बनाए यस्तै ज्ञानेन्द्र मल्ल बिस रनमा आउट भए कुशल मल्ल सात बलमा अठार रन बनाउँदै पेभेलियन फर्किए आसिफ शेखले खाता नै खोल्न सकेनन् भने करण केसीले एक रन मात्रै बनाए विनोद भण्डारी सात र सोमपाल कामी एक्काइसमा नट आउट रहे आजको हारसँगै नेपालले फाइनल प्रवेशका लागि मलेसियासँगको खेल कुर्नुपर्ने भएको छ मलेसियासँगको सानो अन्तरको हारले पनि नेपाल फाइनलमा पुग्न सक्नेछ नेदरल्यान्ड्सको पनि फाइनल सम्भावना कायमै छ तालिकामा नेदरल्यान्डससँग समान चार अङ्क भए पनि नेपाल रन रेटका आधारमा पहिलो स्थानमा छ नेपालले लिग चरणको अन्तिम खेल आउँदो बिहिबार मलेसियासँग खेल्नेछ क्रिकेटकै अर्को खबरमा इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा अहिले मुम्बई इन्डियन्स र दिल्ली क्यापिटल्स खेलिरहेका छन् चेन्नईमा टस जितेर पहिले ब्याटिङ गरेको मुम्बईले ताजा अवस्थामा आठ ओभर एक बलमा दुई विकेट गुमाएर बहत्तर रन बनाएको छ समान चार अङ्क रहेको दिल्ली तालिकाको तेस्रो र मुम्बई चौथो स्थानमा रहेको छ इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आज चेल्सी र ब्राइटन खेल्दैछन् खेल राति पाउने एक बजे शुरू हुनेछ ब्राइटनसँग विजय भएमा चौथो स्थानमा रहेको चेल्सी तेस्रो स्थानमा पुग्नेछ ब्राइटन विजय भए स्थानबाट सुधार

माधव नेपाल पक्षका सत्ताइसजना संघीय सांसद सहित बत्तीस नेतालाई एमालेको तीन दिने स्पष्टीकरण स्पष्टीकरण दिने तर पार्टी नछाड्ने नेता नेपाल पक्षका नेताहरूको भनाई रुकुमको सोती घटनाका एक्काइसजना आरोपीलाई थुनामा पठाउन सर्वोच्चको आदेश पाँचजना धरोटीमा रिहा हुने विद्रोही संघको भिडन्तमा घाइते भएका चाँडका राष्ट्रपति इन्द्रिस देवीको ज्यान गयो देवीका छोरा काका अन्तरिम राष्ट्र प्रमुख घोषणा र त्रिदेशीय क्रिकेटमा नेपाल नेदरल्याण्डसँग तीन विकेटले पराजित फाइनल प्रवेशको सम्भावना भने आजको नेपाल दर्पण सकिएको छ सा। प्रविधिमा साथ दिने साथी सङ्घर्षविष्टसँगै सा हामी राधा ढुङ्गाना र मदन पौड्याल पनि विदा हुन्छौं कोरोनाको जोखिम कायमै रहेकाले सुत्नु अघि पनि साबुन पानीले मिची मिची बीस सेकेन्डसम्म हात धुन नबिर्सिनुहोला नमस्कार